मेरो नाम सेलिना आचार्य र म चाहिँ इटारीबाट हाल चाहिँ अहिले म काठमाडौँमा छु भक्तपुरमा बस्छु। आज ललितपुरमा आजबाट सुरु भएको यो मेलामा हामी भेटिएका छौँ श्रमदान यो मेला खास के उद्देश्यले आउनु भएको थियो यहाँ? म चाहिँ अब ब्याचलर सकेको हुनाले फ्रेसर्स हो त्यही भएर जबको लागि हुन त म घरबाट यहाँ पनि जब सिकिङ गर्नलाई नै आएको हो अनि यो मेला मौका मिल्यो अनि त्यही भएर यहाँ आएको। के विषय पढ्नुभयो? हजुर मैले फुड टेक्नोलोजी पढाएँ हो। अब चाहिँ कस्तो खालको काम खोजिरहनु भएको छ? मैले चाहिँ एज अ क्वालिटी कन्ट्रोल स्पेसलिस्ट इन्डस्ट्रीहरूमा अनि प्लस अब रिसर्च डेभलपमेन्टहरू फुड प्रडक्टहरूको डेभलपमेन्टहरूको पनि खोजिरहेको थिएँ। यहाँ भने जस्तो केही पाउनुभयो तपाईँको लागि? यहाँ अब विभिन्न क्षेत्रहरूको लागि छ राम्रै छ होइन अनि प्लस ट्रेनिङहरू पनि दिनुहुँदो रहेछ तर मैले मेरो फिल्डको लागि चाहिँ त्यति राम्रो पाइनँ अपर्च्युनिटी। एक दुईवटामा छ तर फुड टेक्नोलोजीको लागि चाहिँ अझै पनि केही सरकारले गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। नमस्ते, मेरो नाम चाहिँ सुशान्त श्रेष्ठ छ, जब्स नेपालबाट। र विगत 24 वर्षदेखि चाहिँ जब्स नेपालले फ्री अफ कस्ट चाहिँ हाम्रो यो जब सिकर जुन छ नि, अब यो रोजगारी खोज्दै बस्नुभएकोहरूलाई चाहिँ फ्री अफ कस्ट चाहिँ उहाँहरूले यो जब्स नेपालबाट चाहिँ जुन यो सर्भिस चाहिँ प्रोभाइड गरिरहेको छ। अनि यस्तै हेर्दाखेरि आजको यो मेलामा चाहिँ धेरै नै भन्दा धेरै नै हामीले यो मासको चाहिँ एक्सपेक्ट गरेको थियौँ। र एक्सपेक्टसम्म कतिजना आउनुभयो यहाँ जब सिकरहरू? लगभग यसो हेर्दाखेरि हाम्रो चाहिँ पहिला एउटा मात्रै स्टल थियो, अहिले पछि चाहिँ हाम्रोमा धेरै मास बढेर चाहिँ हामीले 3 स्टल राखेको छौँ। त्यो 3 स्टलमा हेर्दाखेरि अहिले चाहिँ अब 500 बढी नै आइसक्नु भएको छ। हाम्रो चाहिँ अब काउन्टर रजिस्ट्रेसनहरू चाहिँ प्रोसेस भइरहेको छ है। अनि यो अब 3 स्टल राखेको अनुसारले पनि अझै पनि हाम्रोमा चाहिँ यो मासहरू चाहिँ आउने अझै नै जारी नै छ कि, मान्छेहरू आउने चाहिँ जारी नै छ। अब आजसम्ममा कति आउँछ अब भोलि अझै बाँकी नै रहेको छ। कस्तो खालको जबका लागि बढी मान्छेहरू आइरहनु भएको छ? अब यसो हेर्दाखेरि चाहिँ प्लस टू पास भएकोहरूले चाहिँ धेरै जबहरू खोजिराख्नु भएको रहेछ। अनि हामीले चाहिँ विभिन्न किसिमको जुन यो जब सिकरहरू पनि भेटाइरहेको छौँ। जस्तै अब कसैलाई चाहिँ अब एनजिओ आइएनजिओदेखि लिएर अकाउन्टेन्ट त्यस्तो जबहरू चाहिँ धेरै उहाँहरूले चाहिँ प्रिफर गरिराख्नु भएको छ। हामीले त्यही अनुसारले उहाँहरूको चाहिँ डिटेल्सहरू लिएर चाहिँ हामीले नम्बरहरू नामहरू टिपाउने गरेको छौँ। मेरो नाम प्रमिला पाठक, म धादिङदेखि। हजुर, मेलाको बारेमा सुनेपछि यहाँ भिजिट गर्न आउनुभयो? यो मेलाको बारेमा चाहिँ मलाई पहिला पनि थाहा छ किनभने म रोजगार संयोजक हो अनि हाम्रो चाहिँ रोजगार बेरोजगार व्यक्तिहरू आइरहनु भएको थियो होइन, उहाँहरूले उहाँहरूको पनि मैले रजिस्टर धेरै गरिदिएको छु अनि त्यही भएर पनि आएको। हजुर, यहाँको मलाई अरू कुरा सबै कुरा राम्रै लाग्यो तर एउटा कुरा चाहिँ अलिक कमी लाग्यो। के भन्दाखेरि यहाँ चाहिँ जुन जब दिने रोजगारदाताहरू चाहिँ हुनुहुन्छ तर सबै अनलाइन सबैजनाले अनलाइन गर्न सक्नुहुन्न, थाहा हुँदैन नि त उहाँहरूलाई। अनि अरू अर्को कुरा चाहिँ के हो भने यो बिहान बेलुकाको खाली समयमा पनि मान्छेहरू काम गर्न चाहनुहुन्छ, आफ्नो खाली समयको सदुपयोग गर्नुहुन्छ अनि उहाँहरूको लागि जस्तो पहिला अब यो धूपहरू बनाउने मालाहरू बनाउने त्यस्तो किसिमको आइरा हुन्थ्यो नि, त्यस्तोमा पनि इन्ट्रेस्ट गर्नुभएको हुन्छ, हामीलाई धेरै सोधिरहनु भएको हुन्छ क्या। त्यो चाहिँ मैले एउटा पनि इन्स्टाग्राम भेटिनँ, त्यो चाहिँ मलाई कमी लाग्यो। मेरो नाम चाहिँ मुस्कान वैद्य र म चाहिँ अहिले काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्ट कुसुममा पढिरहेको छु 3rd इयरमा मार्केटिङ मेजरमा। यो मेलामा चाहिँ कुन उद्देश्य बोकेर आउनु भएको थियो? सो यो मेलामा चाहिँ मेरो ड्याडीले चाहिँ जाउँ न त भनेर भन्नुभएको थियो अनि मैले पनि हुन्छ एकचोटि भिजिट गरौँ न भनेर आएको। हामी चाहिँ त्यो प्लान गरेर चाहिँ आएको थिएन अनि मैले चाहिँ उता तुडीखेलनिर त्यो काठमाडौँतिर पनि देखेको थिएँ यस्तो मेलाहरू चाहिँ अनि यहाँ ओहो ललितपुरमा नि आएछ जस्तो पनि भएको थियो। सो यो नेपाल सरकारद्वारा नै आयोजित भएको रहेछ अनि यहाँ मेलामा आएपछि चाहिँ खुसी लाग्यो। अब त्यहाँ प्यानल डिस्कसन्सहरू पनि भइरहेको थियो, त्यहाँ पनि लाइक अनेस्ट कुरा नै भइरहेको थियो भनौँ न। सो स्टल्सहरू भिजिट गर्दाखेरि पनि मैले चाहिँ जस्तै गोल्ड स्टारहरू अनि पञ्चकन्या ग्रुपहरू जस्तो ब्रान्ड्सहरू पनि आउनु भएको रहेछ अनि त्यसपछि उहाँहरू जस्तो ब्रान्ड्सहरू आएको देखेर पनि खुसी लाग्यो। लाइक मिक्सचर अफ एभ्रिथिङ छ भनौँ न, रिलेसन बनाउने नेटवर्किङ गर्ने मौका पाउनु भयो। एक्ज्याक्टली हो, नेटवर्किङ गर्ने मौका पनि पाइयो अनि त्यसपछि अब 3rd इयर भनेपछि त अब मेरो 4th इयरमा त सकि नै हाल्छ अनि हाम्रो चाहिँ 3rd इयरमा चाहिँ कुसुमले इन्टर्नसिप गराउन लगाउँछ। सो इन्टर्नसिपको ठ्याक्क खोजीमा पनि थिएँ म अनि यसो
स्टल्स भिजिट गर्दाखेरि झन् जानकारी पनि पाइयो भनौँ न. मेरो सोच चाहिँ के छ भन्दा म चाहिँ मेरो अनुसार चाहिँ मलाई चाहिँ नेपालै ठिक लाग्छ होइन. अब विदेशमा गएपछि चाहिँ जिरोबाट स्टार्ट गर्नुपर्छ भने अब आफ्नो नेपालमा भएपछि आफ्नो मम्मी ड्याडीको सपोर्ट भयो, फ्यामिलीको सपोर्ट भयो एक तरिकाले होइन. सो त्यो हेर्दाखेरि चाहिँ मलाई नेपालै ठिक लाग्छ, नेपालमै केही गर्न सकिन्छ जस्तो लाग्छ. किनकि अब नेपालमै कति धेरै कुराहरू त हुनै बाँकी छ नि त. सो अब नेपालमै गरेर नेपालमै बसेर केही गरिन्छ जस्तो लाग्छ. म रमेश कुमार, म चाहिँ यही क्याम्पसको पाटन क्याम्पसको चाहिँ पूर्व विद्यार्थी, मेरो घर चाहिँ आसाम. अनि यो मेला जुन आयोजना भएको छ तपाईँले पढेकै कलेजमा हेर्नुभयो, सबै स्टल हेर्नुभयो? सबै स्टल हेऱ्यो. तपाईँ कुनै जबको खोजीमा हुनुहुन्छ कि? जबको पूर्ण खोजीमा पनि होइन, तर के छ कस्तो रहेछ भनेर म उत्सुकता जागेर आएको हो. मैले यहाँभित्र पनि आफ्नो लागि पनि केही कुराहरू भेटेँ जस्तो लाग्छ. जस्तो कलेजहरूमा करियर काउन्सिलिङदेखि लगेर सोसियल सेक्टरमा काम गर्ने मान्छेहरूका लागि अथवा जबको लागि युएनतिरहरू युएनको स्टल पनि रहेछ. केही कुराहरू चाहिँ मलाई चाहिँ राम्रो लाग्यो. त्यसले गर्दाखेरि अब यी यावत कुराहरू जस्तो सानोतिनो जबहरू पनि रहेछ भन्नुको मतलब कम पढे लेखेका मान्छेहरूका लागि पनि धेरै स्टलहरू हेऱ्यो. प्लस हामी जस्तो पढे लेखेका लागि, म यो क्याम्पसबाट मास्टर्स फिजिक्सबाट गरेको, हामी जस्तो मान्छेहरूका लागि पनि केही गर्न सकिन्छ अथवा यो देशमा बसेर के गर्छु भन्नेहरूका लागि पनि केही कुराहरू देखियो. समग्र रूपमा मैले देखेको चाहिँ यसले चाहिँ राम्रो गरेको छ जस्तो लाग्छ. मेरो नाम डम्बर बहादुर सुनवार हो. म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा उपसचिव पदमा कार्यरत छु र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको अगुवाईमा मुलुकको सातै प्रदेशमा समाधान रोजगार मेला आयोजना गरेको सिलसिलामा आज अन्तिम पटक यो आज र भोलि दुई दिन हुने बागमती प्रस्तुत समाधान रोजगार मेलाको संयोजकको जिम्मेवारी पनि छु. खास कुरा भन्ने हो भने वास्तवमा आन्तरिक रोजगारलाई प्रवर्धन गरौँ र स्वदेशमै श्रम र रोजगारीका अवसरहरू छन्, हामी घर परिवारसँगै बसेर यो देशका लागि पनि र परिवारको लागि पनि के गर्न सक्छौँ भन्ने युवाका जमातहरूलाई लक्षित गर्दै र स्वदेशमै उद्योग प्रतिष्ठान सञ्चालन गरिरहनु भएका उद्योगपतिहरू अथवा रोजगारदाताहरूको बिचमा एउटा ग्याप थियो, त्यो ग्यापलाई पनि एक ठाउँमा संयोजन गरौँ र दुवै पक्ष मिलेर यो देशको आर्थिक समृद्धि र सामाजिक सम्पन्नताको लागि पनि हामी सहकार्य गर्न सम्भव छ भन्ने यो अभियान हो. यहाँले अब यो कार्यक्रममा कति व्यक्तिहरू आउने एउटा लक्ष्य लिनुभएको थियो? हामीले प्रारम्भमा 5,000 संख्यामा त पक्कै पनि आउनुहुन्छ भन्ने थियो, तर यहाँ देखिराखेका छौँ हामीले आजको यो उत्साहजनक उपस्थितिले हामीले अनुमान गरेको भन्दा ठुलो संख्यामा छ. र सँगसँगै संख्याभन्दा पनि एउटा के पनि हो भने देशभित्रै युवा शक्ति जो रोजगारको खोजीमा हुनुहुन्छ उहाँहरूको संख्या अत्याधिक छ र उहाँहरू चाहनुहुन्छ स्वदेशमै केही गरौँ, त्यो उपस्थितिले त्यसलाई जाहेर गरिराखेको छ. र सँगसँगै रोजगारदाताहरू पनि अत्यन्त उत्साहित हुनुहुन्छ, ताकि हामी नेपालमै हाम्रा युवा शक्तिहरू यतिका हुनुहुन्छ भने उहाँहरूलाई हामीले एउटा अवसर पनि दिउँ र सँगसँगै यो देशको समृद्धिको लागि सहकार्य गरौँ भन्ने त्यो चिज त्यो देखिएको हुनाले सङ्ख्या भोलिको दिनमा अझ अत्यन्तै बढ्ने सम्भावना रहेको छ. सङ्ख्या बढ्दै गयो भने तपाईँले केही दिन लम्ब्याउनुहुन्छ त कार्यक्रमलाई, मेलालाई? सङ्ख्या अहिलेलाई बढ्ने बित्तिकै अब कार्यक्रम लम्ब्याउने भन्ने हाम्रो कार्ययोजना छैन. तर मैले अस्ति एउटा कार्यक्रममा प्रेस मिटमा पनि भनेको थिएँ, बागमती प्रदेशमा यो जेठ 17 गतेदेखि सातै प्रदेशमा हामीले समाधान रोजगार मेला आयोजना गऱ्यौँ. बागमती प्रदेशमा 29 र 30 गते बिट मार्दैछौँ, तर बिट मारे पनि हामी विश्राम गर्दैछौँ. हामी यसलाई निरन्तरता दिन्छौँ, यसका सिकाइ यसलाई प्राप्त भएका विवरण र यसमा गर्नुपर्ने अरू थप कार्यहरूको लागि फेरि तुरुन्तै हामी कार्यक्रम अगाडि बढाउँछौँ. मेरो नाम दिव्या सिंह, म एचआर प्रोफेसनल विगत 14 वर्षदेखि म ब्याङ्किङ मल्टिनेसनल कम्पनी र प्राइभेट फर्ममा चाहिँ मैले आफ्नो एचआर करियर चाहिँ मैले अगाडि बढाइरहेको छु भने त्यसै गरी प्रोफेसन वाइज म एकजना टिचर पनि हो. म अन्डर ग्रेजुएट र ग्रेजुएट लेभलमा टिचिङ पनि गर्छु र म कर्पोरेट ट्रेनर पनि हो. यो बागमती प्रदेशले आयोजना गरेको समाधान रोजगार मेलामा यहाँले चाहिँ के ट्रेनिङ दिनुहुनेछ? सो आज मेरो टपिक चाहिँ इन्टरभ्यू स्किलको बारेमा छ होइन, अन्तर्वार्ताको बारेमा. सो जसले पनि तपाईँको जबको लागि एप्लाई गर्दाखेरि धेरै नयाँ नयाँ सेलेक्सनको टुल्सहरू आविष्कार भए पनि अहिलेसम्म पनि इन्टरभ्यू अन्तर्वार्ता नै सबैभन्दा तपाईँको सबैभन्दा इजी र सजिलो एउटा कोही व्यक्तिलाई छान्नको लागि. सो त्यसले गर्दा हाम्रो धेरैजना भाइ बहिनीहरू यसरी भेरियस अर्गनाइजेसनमा गएर एप्लाईहरू गर्ने बेलामा इन्टरभ्यू
इन्टरभ्यू फेस गर्नुपर्छ. सो इन्टरभ्यूमा बेसिकली फेस गर्दाखेरि उहाँहरूले के गर्नुपर्छ त बेसिक कुराहरू, तर जुन उहाँहरूलाई भोलिको दिनमा धेरै काम लाग्न सक्ने बेसिक स्टफ्सहरूको बारेमा चाहिँ हामी उहाँहरूसँग डिस्कसनहरू गर्छौँ, इन्टरेक्सनहरू गर्छौँ. सो त्यो चाहिँ आज मेरो प्लान इन्टरभ्यू स्किल्सको बारेमा छ. आई होप यो सेसन्स भाइ बहिनीहरूको लागि धेरै नै युजफुल हुन्छ भनेर. मेरो नाम कविन्द्र नापितो, म चाहिँ अहिले बिजनेस डाइरेक्टर अफ सिएमएस ग्रुप, एउटा आउटसोर्सिङ कम्पनीको बिजनेस डाइरेक्टर हुँ सिएमएस नेपालको. र आज चाहिँ म यो फोर्सिङ चाहिँ यो जति पनि यो रोजगार मेलाको सहकार्यक्रममा काम गर्दाखेरि म एज अ प्रशिक्षण संयोजक रूपमा आज यो कार्यक्रम गरिरहेको छु. आज यो फोर्सिनले चाहिँ के विषयमा ट्रेनिङ दिइराखेको छ? ट्रेनिङ भन्दा नि सहकार्य गरेको. हामीले फोर्सिन भनेको चाहिँ आउटसोर्सिङ कम्पनीहरूको सङ्गठन हो. अनि आजको यो रोजगार मेलामा चाहिँ हामी आज सहकारी रूपमा चाहिँ कार्य गरेर चाहिँ यसमा सपोर्ट गरेको छौँ. जस्तै यहाँ रोजगारको अवसर त छँदै छ, तर रोजगारमा जानको लागि चाहिँ यो जति पनि उहाँहरूलाई के सिप चाहिन्छ, के कस्तो ट्रेनिङहरू चाहिन्छ, र अहिले मार्केटमा के कुराको चाहिँ आवश्यकता छ भन्ने खालको कार्यक्रममा चाहिँ हामी यहाँ दिइरहेको छौँ, उहाँलाई प्रशिक्षणहरू दिइरहेको छौँ. जसमा हामीले रेज्युम राइटिङहरू भयो, इन्टरभ्यू स्किलहरू भयो, डिजिटल मार्केटिङ के हो भने भयो, त्यस पछाडि अफिस एटिकेटहरू के हो, र त्यस पछाडि चाहिँ माइन्डसेटहरू कस्तो हुनुपर्छ भनेर चाहिँ हामीले एउटा कसरी माछा दिने होइन कि माछा कसरी मार्ने भनेर सिकाउने भनेको कार्यक्रम चाहिँ आज हामीले गरेका छौँ यहाँ. Thank you.